करिब एक महिना अघि युट्युबमा रिलिज गरिएको कालीप्रसाद बास्कोटाको इन्स्टाको फोटो गीतलाई पछिल्लो समय गीत चोरी गरेको आरोप लागेको छ। कालीप्रसादको उक्त गीतलाई फ्रेन्च सङ्गीतकर्मी कार्ला ब्रुनीको गीतबाट चोरी गरेर बनाइएको आरोप लागेको हो। इन्स्टाको फोटोको मेलोडीसँग मेल खाने कार्ला ब्रुनीको फ्रेन्च भाषाको यस गीतको अङ्ग्रेजी अर्थ समवान टोल्ड मी हुन्छ। यो गीत चर्चित अङ्ग्रेजी चलचित्र 500 Days of Summer पनि प्रयोग भएको थियो। कार्ला ब्रुनी फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीकी पत्नी पनि हुन्। उनको उक्त गीत सन् 2002 रिलिज भएको कार्ला ब्रुनीको पहिलो एल्बममा समावेश भएको थियो। सामाजिक सञ्जालमा धेरै श्रोताले इन्स्टाको फोटो र कोल्किन मादितको मेलोडी निकै मिलेकाले कालीप्रसादले फ्रेन्च गीतबाट चोरी गरेको भन्ने आधार रहेको उल्लेख गरेका छन्। दुईटा गीतको मेलोडीका साथै गीतको केही लाइन पनि उस्तै अर्थ दिने खालका छन्। फ्याप्सको 3672 नामको युट्युब च्यानलमा राखिएको 90 लाख भन्दा बढी भ्यू भएको कार्ला ब्रुनीको गीतमा कमेन्ट गर्नेहरू पनि अधिकांश नेपाली नै रहेका छन्। आफूलाई चोरीको आरोप लागेपछि कालीप्रसादले भने आफू कार्ला ब्रुनीको गीतबाट प्रभावित भएको र इन्स्टाको फोटो कम्पोज गर्दा आफ्नो दिमागमा कार्ला ब्रुनीको उक्त गीत दिमागमा खेलिरहेको बताएका छन्। त्यसै गरी उनले इन्स्टाको फोटो कम्पोज गरेपछि साथीभाइलाई सुनाउँदा ती दुई गीत फरक भएको प्रतिक्रिया पाएकोले आफू मिसगाइड भएको पनि बताएका छन्। यसरी कालीप्रसादले घुमाउरो पारामा आफ्नो गीत फ्रेन्च गीतसँग मिल्न गएको स्वीकार गर्दै आफूले कम्तीमा पनि कार्ला ब्रुनीको गीतलाई क्रेडिट नदिएर इमान्दारिता देखाउन नसकेको तर्क गरेका छन्। यसअघि पनि कालीप्रसाद बास्कोटालाई गायक प्रकाश पौडेलले विक्रम सम्बत 2057 रेकर्ड भएको आफ्नो गीत तितेपाती चोरेर डमरुको डन्डिबियो चलचित्रमा प्रयोग गरेको आरोप लगाएका थिए। त्यसै गरी कालीप्रसाद बास्कोटाले कम्पोज गरेको मञ्जरी चलचित्रको मन यो मेरो हजुर बोलको गीत पनि भारतीय चलचित्र सोर इन द सिटीको साइबो बोलको गीतसँग धेरै हदसम्म मिल्न जान्छ। गीत चोरीको आरोप लागेपछि त्यस बेला कालीप्रसाद बास्कोटाले गल्ती स्वीकार गर्दै आइन्दा यस्तो नहुने आशयको अभिव्यक्ति दिएका थिए। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।